श्रृङ्खलामा स्वागत छ म इन्दिरा विकासका लागि साझा प्रयासको मूल मन्त्रलाई आत्मसाथ गर्दै आएको कार्यक्रम सहयात्रा का मुलुकको मुल आर्थिक विकास अभियानमा केन्द्रित हुने गर्दछ आज हामी नेपालको सबैभन्दा पुरानो प्रकाशन गृह साझा प्रकाशनबारे तपाईँलाई जानकारी दिनेछौँ लागौँ साझा प्रकाशन लिमिटेडका अध्यक्ष तथा महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मासँग प्रस्तोता चन्दा घिमिरेले गर्नुभएको यो संवादतर्फ नमस्कार अनि हार्दिक स्वागत छ सहयात्रा हेरेर बसिरहनुभएका आदरणीय तमाम दर्शकहरूलाई सहयात्रा संवादको आजको यो नयाँ श्रृङ्खलामा स्वागत गर्छु म चन्दा घिमिरे दर्शकहरू शिक्षा हरेक समाज र देश विकासको मुख्य आधार मानिन्छ नेपाली भाषा साहित्य संस्कृति र शिक्षाको विकासका लागि विक्रम सम्बत उन्नाइस सय सत्तरी सालमा सरकारी स्तरबाट गोर्खा भाषा प्रकाशिनी समितिको समितिक को को स्थापना भयो र विक्रम सम्बत उन्नाइस सय नब्बेमा नेपाली भाषा प्रकाशिनी समितिमा रूपान्तरित भएपछि त्यसैको उत्तराधिकारीको रूपमा सहकारी ऐन दुई हजार सोह्र अन्तर्गत विक्रम सम्बत दुई हजार एक्काइस सालमा साझा प्रकाशनको स्थापना भएको हो नेपाली भाषा र साहित्यको विकासमा सक्रिय योगदान दिने उपयुक्त पाठ्य पुस्तक र पाठ्य सामग्री तयार पारी सुव्यवस्थित बिक्री वितरणलाई सर्वसुलभ बनाई सबै नेपालीको पहुँचमा पुर्याउने उद्देश्यका साथ स्थापित साझा प्रकाशन लिमिटेडका अध्यक्ष तथा महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मासँग आजको सहयात्रा सम्वादमा हामी साझा प्रकाशनका गतिविधि नेपाली समाजको पठन संस्कृति र पाठ्य अवस्था आदिका बारेमा संवाद गर्दैछौँ स्वागत छ यहाँलाई सहयात्रा सम्वादमा धन्यवाद सहयात्रा सम्वादलाई बिरामी अवस्थामा छ झनै साझा प्रकाशन त झनै बढी बिरामी छ नि त हजुरले गर्नुभएको प्रश्न र बडो मार्मिक पनि छ यथार्थ पनि छ साझा प्रकाशन बिरामी भएको होइन यसलाई बिरामी बनाइएको हो यो डुबेको होइन डुबाइएको हो र साझा प्रकाशन नेपाली पाठकहरूले साहित्यका स्रष्टाहरूले कुना कन्दरासम्ममा पढ्न सकुन् आफ्ना कृतिहरू प्रकाशन गर्न सकुन् र नेपाली साहित्य कला मा टेवा पुऱ्याउन सकोस् भन्ने पवित्र उद्योगका साथ भएको संस्था अहिले गम्भीर सङ्कटमा छ र यो सङ्कट छिट्टै नै पार लाग्छ भन्ने आशा गरेका छौँ पूर्ण रूपमा कहिले निको होला साझा प्रकाशनको स्वास्थ्य स्थिति साझा प्रकाशनको स्वास्थ्य स्थिति पूर्ण रूपमा निको हुनालाई त समय लाग्छ हेर्नुहोस् किनभने त्यहाँभित्र भएका गतिविधिहरू छानबिन गरेर एउटा छानबिन कमिटी गठन गरिएको छ त्यो छानबिन कमिटीले भने रिपोर्ट पेस गर्छ त्यो रिपोर्ट पेस गरिसकेपछि सञ्चालक समिति र सरवरालाई सबैले त्यसको अध्ययन गरेर त्यसलाई कसलाई कारवाही गर्नुपर्छ कसरी कारवाही किन गर्ने सबै कुराहरू अगाडि बढ्छौँ त्यसले गर्दाखेरि अझ साझा प्रकाशन सबैको साझा भएर सबैको साझा चौतारी हुनलाई अझै एक वर्ष त लाग्छ हजुर साझा प्रकाशनको पछिल्लो गतिविधि चाहिँ सरस्वती दर्शकहरूलाई बताइदिनुहोस् न मैले विगत एक वर्ष भयो दुई हजार माघ पाँच गते साझा प्रकाशनको पद बहाली गरेको हो यो एक वर्ष मैले साझा प्रकाशनमा नेपाल सरकारका विभिन्न निकायहरू राजनीतिक दलहरू स्रष्टाहरू सबैको कुना कन्दरमा पुर्याउने मात्र काम गरेँ र बन्द रहेका प्रेसहरूलाई चालु गरेँ र कर्मचारी साथीहरूले सत्र अठार महिनाको तलब पाउनु भएको थिएन त्यसलाई काम गर्दै अहिले म आइसकेपछि क राज्यले दिएर आठ महिना र आफूले कमाएर सात महिनाको तलब खुवाउन सफल भएँ र अहिले पनि कर्मचारी साथीहरूले छ महिनाको तलब खान बाँकी छ सबै समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारे हामीले सम्माननीय प्रधानमन्त्री माननीय मन्त्रीज्यूहरू विभिन्न राज्य संहिताको विभिन्न सभापतिज्यूहरू र सबभन्दा त हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भेटेर यी सबै कुराहरू राख्यौँ र रा सबैजनाले अस्ति मात्र अठाइस गते सम्माननीय प्रधानमन्त्रीज्यूले साझा प्रकाशन प्रवर्धन गर्नुपर्छ यसलाई संरक्षण गर्नुपर्छ भनेर स्रष्टाहरूलाई बालुवा टारमै बोलाएर रात्रिभोजको आयोजना गरेर म साझा प्रकाशन जस्तो गरिमा म इतिहास भएको संस्थालाई उठाउँछु सहयोग गर्छु तपाईँहरू अगाडि बढ्नुहोस् भनेर एउटा वचन दिनुभएको छ नेपाल सरकारका स्था स्थानीय मन्त्री कमल थापाज्यू जो उप प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँलाई हामीले एउटा कार्ययोजना प्रस्ताव पेस गऱ्यौँ र उहाँले अहिले पाइलट प्रोजेक्टको रूपमा दुई सय सत्रवटा नगरपालिकामा एक लाख रुपियाँ दामको पुस्तक किनेर साझा पुस्तकालय स्थापना गर्नको लागि मैले आजै निर्देशन दिन्छु तपाईँहरू ढुक्क हुनुहोस् र साझालाई बचाउनु पर्छ म यसमा लाग्छु अहिलेसम्म यो काम होला उहाँले एक हप्ताभित्रमै मैले सुरु गर्छु भन्नुभएको छ र मैले एक हप्तामा भएन भने फेरि उप प्रधानमन्त्रीज्यूलाई हामी भेट्न आउँछौँ है एक महिनापछि हामी फलोअप भोलिबारी गर्छौँ भन्नुभएको छ हजुर अब भाषा साहित्य र पठन संस्कृतिको विकास जस्तो महान उद्देश्यका साथ गठन भएको साझा प्रकाशन चाहिँ आज यो हालतमा आइपुग्नुमा एकदमै लाग्दो स्थिति आइपुग्यो नि है हजुर यसमा के छ भन्नु भने वास्तवमा साझा प्रकाशन व्यवस्थामा आउनुपर्ने थिएन दुईवटा तिनवटा कुरा यहाँ चाहिँ एउटा व्यवस्थापकले विकल्पको रूपमा कुनै पनि विकल्पहरू त्यहाँ फ्लो गर्नु भएन खोजी गर्नु भएन अर्को कर्मचारी साथीहरूले पनि यो संस्थाका हिजका दिन आजका दिन र भोलिका दिन भनेर समीक्षा गर्नु भएन र अर्को त जति पनि स्रष्टाहरू हुनुहुन्छ वास्तवमा स्रष्टाहरूले पनि त्यो साझा प्रकाशनमा जुन आफू अंशियार हो जुन आफ्ना कृतिहरू त्यसबाट प्रकाशन के भएछ कसो भएछ भनेर अलिकति खोजी खाँसी नगरेको पनि देखिन्छ र त्यो गर्ने वातावरण पनि नभएको किन भन्नुहुन्छ चाहिँ तपाईँको आठ आठ वर्षदेखि साझा प्रकाशनको साधारण सभा भएको छैन एघार वर्षदेखि अडिटको रिपोर्ट बाहिर सार्वजनिक भएको छैन चार वर्षदेखि अडिट भएको छैन त्यसले गर्दाखेरि यति धेरै दुःखद घटनाहरू त्यहाँभित्र घटिया छन् सारा महाकवि लक्ष्मीचाय देवकोटा बालकृष्णसम्म भवानी बिच्छु राष्ट्रकवि माधव घुमिरे राष्ट्रकवि माधव गमिरेले पूर्व प्रधानमन्त्री सुशील गोरालाई भेट्दाखेरि मले काम गरेको संस्था मैले लेखन सुरु गरेको संस्था आज म जिउँदो छँदै मर्यो भन्दाखेरि म साह्रै दुःखी छु त्यसले गर्दा यसलाई बचाइदिनुहोस् भन्नुबाटै हेर्नुहोस् के सम्पूर्ण स्रष्टाहरूको सामूहिक चौतारी आए भत्काउनु आफै भत्काएको भए पनि हुन्थ्यो नि त्यो भत्काइयो नियोजित रूपै भत्काइयो त्यसलाई चाहिँ कसरी हुन्छ विभिन्न विदेशी संस्कृतिहरूलाई भित्राउन हाम्रा आफ्ना संस्कृति हाम्रा साहित्यहरूलाई विखण्डनतिर लगियो भत्काइयो हजुर साझालाई ठुलो ऋण लागेको छ भनिएको छ होइन यो यसलाई चाहिँ कहिलेबाट उन्मुक्ति गर्न सकिएला त हजुर के छ भने अहिले हामीले नेपाल सरकारसँग चालिस करोड माग गरेका छौँ त्यो चालिस करोड आयो भने हामीले एघार करोड रुपियाँ दाम जनशिक्षा सामग्री केन्द्रलाई छुट्याएका छौँ हामीले पाँच करोड रुपियाँ दाम नेपाल कार्यरत कर्मचारीहरूको दिन बाँकी तलब सेवा सुविधाहरूलाई छुट्याएका छौँ तेह्र करोड पचास लाख रुपियाँ दाम कर्मचारीहरूलाई विदाई गर्न किनभने अहिले हाम्रो कर्मचारी सङ्ख्या बढी छ ओभरस्टाफिङ क्षेत्रलाई सानो साइज साइजमा ल्याउनको लागि तेह्र करोड पचास लाख रुपियाँ हामीले छुट्ट्याएका छौँ हाम्रो पुलचोकमा रहेको सात रोपनी जमिन बचाउनु पर्ने छ किनभने त्यो हामीले ब्याङ्कहरूबाट ऋण लिएर अहिले लिनामी अवस्थामा पुगेको छ त्यसलाई प्रवर्धन गर्नुपर्छ त्यसको लागि पनि हामीले बजेट छुट्याएका छौँ विभिन्न लेखकहरूलाई तिर्न रोयल्टी छ त्यो रोयल्टी बाब नै हामीले पैसा छुट्ट्याएको छौँ त्यसले गर्दाखेरि हामीले चालिस करोड राज्यसँग मागेका छौँ र राज्यलाई त्यो चालिस करोड हामीले कसरी तिर्ने भनेर राज्यलाई एउटा पोरजेट पनि दिएछौँ किनभने साझा प्रकाशनसँग यस्ता कृतिहरू छन् जुन कृतिको समयमा उत्पादन भयो समयमा बिक्री वितरण भयो भने त्यो जस्तै हजुरको सबैको नेपाली भन्ने प्लस टूमा पढायो भने एउटा कृतिको मात्र उदाहरण हो यसपालि हामीले त्यो एक लाख पन्ध्र हजारप्रति मुद्रण गऱ्यौँ तर देशको वर्तमान समस्याले गर्दाखेरि यातायातको समस्या आयो शिक्षा विद्यालयहरू समयमा खोलेनन् त्यसलाई केही पुस्तक हाम्रो स्टक रह्यो तर पनि त्यस्ता कृतिहरू यति राम्रा कृतिहरू त्यहाँ छन् तिनै कृतिहरू परिचालन गऱ्यो भने हामीले यो ऋण यसरी तिर्न सक्छौँ आठ वर्षभित्र मलाई योजना पनि दिएको छौँ आर्थिक अवस्था कमजोर हुँदा चाहिँ साझाका यी यी कामहरूलाई चाहिँ बढी प्रभावित भयो भन्ने खालको के छ तपाईँसँग यसो चाहिँ हेर्नुहोस् साझा प्रकाशनमा पैसा नहुँदाखेरि म जुन दिन पदवाली गएँ त्यो दिन, दिन साझाको प्रेसहरू बन्द भएको एक वर्ष भएको थियो म गएको एक हप्ताभित्रमा मैले प्रेस सुचारू गरेँ किनभने कस्तो थियो भने चाहिँ साझामा सामान सप्लाई गरेका सबै व्यापारीहरू पैसा नपाएर सामान दिन रोकिएको थिए कर्मचारी साथीहरू तलब नपाएर म जाँदाखेरि आठ महिनाको तलब पाउनुभएको थिएन अहिले पनि कर्मचारी साथीहरूले काम गर्नलाई काम छ काम छैन किन राज्यले के ती कर्मचारीहरूलाई नियुक्ति गर्नु हुँदैन थियो र नियुक्ति गरिसकेपछि काम दिनु पर्थ्यो जुन कामको लागि साझा प्रकाशनको स्थापना गरियो त्यो काम दिनलाई कुनै समस्या त होइन तर कृत्रिम समस्याहरू क्रिएट गरेर कसरी हुन्छ जाने यसलाई निजीकरण गरेर कसरी हुन्छ प्राइभेटलाई दिएर कसेर हुन्छ आफ्नो स्वार्थ पूर्ति गरेर अगाडि बढ्ने उद्देश्य भन्छ हाबी भएका कारण चाहिँ साझाको विकास माथि उठ्न सकेन त्यस्तो त साझामा मात्रै ओभरअल देशमा हेर्नुहोस् न आज तपाईँले पम्पले पेट्रोल पेट्ट बाँड्दैन डिजल बाँड्दैन ग्यास बाँड्दैन तर हेर्नुहोस् कोही मान्छे अहिले हाकार छ भएर कोही आन्दोलन उत्रिरहेको छ कहीँ पनि देख्दैन किनभने सबै यो कालो बजारिया भएको मान्छे आफ्नो स्वार्थमा मात्र लाग्यो आफ्नो पारिवारिक स्वार्थमा लाग्यो देशमा सबैजना जिम्मेवार मान्छे जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँले पवित्र भावनाले आफ्नो काम आफ्नो जिम्मेवारी पुरा गरिदिनुभयो भने समस्या काहीँ पनि छैन हजुर विविध यति यावत समस्याहरू त छँदै नै छन् होइन साझा प्रकाशनलाई चाहिँ अब भोलिका दिनमा चाहिँ आफ्नो उद्देश्यमा पुर्याउनका लागि चाहिँ भावी योजना चाहिँ तपाईँले के बुनिरहनु भएको छ त मैले साझा प्रकाशनलाई पहिला त मेरो कार्यकालमै सम्पूर्ण स्रष्टाहरूको सामूहिक चौतारी बनाउँछु एक नम्बर दुई नम्बर नेपाल सरकारका कुनै पनि डुबाइएका संस्थानहरू संस्थाहरू कसरी उठ्छन् भने नमुनामा यसलाई प्रस्तुत गर्छु निजीले पच्चिस तिस पर्सेन्ट डिस्काउन्ट दिनुहुन्छ उहाँहरू प्रत्येक वर्ष पैसा कमाउनु भएको छ जनकले र साझाले नौ पर्सेन्ट दिन्छ प्रत्येक वर्ष सम्पत्ति गुमाइरहेको छ यहाँभित्र के छ त सूक्ष्म रूपमा त्यो छानबिन गरेर म प्राइभेटका पब्लिसिङ हाउसहरूसँग साझा प्रकाशनलाई कम्पिटिसन गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्छ र अर्को कुरा के छ भन्छ भने साझा प्रकाशनले साहित्यको परिभाषाभित्र परेका बजारले आवश्यकता खोजेका किनभने साझाको स्थापना साहित्य कला सङ्गीत त्यहाँ चाहिँ पत्रकारिताको विकास गर्ने स्थापना भयो त्यसले यसको विकास पनि गर्नुपर्छ अर्को कुरा यसले चाहिँ नाफामा पनि केन्द्रित गरेर काम गर्छ एउटा नाफाको पाइपलाइनबाट जानुपर्छ सेवाको क्रिएट गरेर अगाडि बढ्यो भने साझा हुन्छ अब नयाँ सञ्चालक समितिमा चाहिँ पूर्व मन्त्रीहरू राखेर एउटा सञ्चालक समिति बनाएको छ यो त नेपालको इतिहासमा नै नौलो अनुभवको एउटा कार्य पनि भयो होइन उहाँहरू जस्तो राष्ट्रिय स्तरको व्यक्तित्वहरूलाई लिएर साथमा लिएर तपाईँ अगाडि बढिरहँदा साझाको दुरावस्थालाई अझ बढी व्यवस्थित गर्न त झनै सहज होला नि तपाईँलाई साझा प्रकाशन पोलिटिकल्ली र त्यहाँको व्यवस्थापनबाट नै पोलिटिकल हस्तक्षेपबाट पनि त्यो त्यस्तो एकदम दुरा अवस्थामा आयो yeah. त्यसलाई पोलिटिकल्ली नै किल गर्नुपर्छ त्यो किल गर्ने काम कसले भन्दा जसले साहित्य बुझेको छ जसले साहित्य जो साहित्यकार हो mm -hmm. जसले स्रष्टाहरूको मर्म बुझ्छ त्यसबाटै यो समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने एउटा पवित्र भावना साथ श्रद्धे पर्दे नेपाल श्रद्धे दिननाथ शर्मा र श्रद्धे रमेश लेखाकलाई प्रस्ताव गरेर <laughs> श्रद्धे पर्दे नेपाल दिनानानाथ शर्मा र रमेश लेखाक सबैले स्वीकार्नुभयो <laughs> रमेश लेखाक दाइले संविधान नबनेको अवस्था र म एउटा सभासद् भएकोले अलिक व्यस्त भएँ म बाहिरबाट सहयोग बार गर्छु तपाईँहरू लाग्नुहोस् भनेर उहाँले पछि दस दिनपछि राजीनाम दिनुभयो उहाँले <laughs> राजीनाम दिइसकेपछि दिनाथ शर्मा र पर्देव नेपालले राजीनाम दिनुभएन उहाँहरू आइसकेपछि धेरै सहयोग भएको छ किनभने मान्छेले त्यहाँ पनि कस्तो गरेर के उल्ले उल्ले गरा गरा काम के भएको छ नयाँ सञ्चालक समिति आएपछि नयाँ सञ्चालक समिति आइसकेपछि उल्लेखनीय काम भनेको साझा प्रकाशन ठप्प थियो केही साहित्यिक साहित्यिक पुराना कृतिहरू जुन बजारकाले आवश्यकता थिए तिनीहरू चालिस पचासवटा पुनर्मुद्रण गरियो नयाँ तिनवटा कृतिहरू मुद्रण गरियो छापियो म सुरुको समयमा सुरुको कालखण्डमा त के थियो भने मान्छेले पर्दे नेपालले लुट्न गयो डोलेन्द्रले लुट्न गयो दिननाथ लुट्न गयो भने अनावश्य टिका टिप्पणी गर्नुभयो जब हामी गएर इभन त्यहाँको गइसकेपछि सञ्चालक समितिले पाउने सुविधाहरू सबै हामीले कटौती गर्थ्यौँ अहिलेसम्म स्रष्टाहरूको सामु चौतारी बर्मी योगदानमा हामी काममा लागेका थियौँ त्यसले अहिलेको सञ्चालन समितिबाट धेरै सहयोग पायो हजुर साझा प्रकाशनको मुख्य उद्देश्यमध्ये चाहिँ पत्रकारिता क्षेत्रलाई पनि योगदान दिने उद्देश्य त्यसमध्ये एउटा पनि त्यो हो होइन अब त्यसका लागि चाहिँ साझा प्रकाशनले चाहिँ के के काम गरिराखेको छ त वास्तवमा नभ जो पत्रकारितामा प्रवेश गर्नुभएको छ जो पत्रकारितामा अगाडि बढ्नु भएको छ उहाँहरूको लेख रचनालाई साझाको गरिमा पत्रिका भन्ने छ मासिक त्यसबाट लेखहरू निकालिदिने रचना लेख्नु त्यसबाट पहिला सुरु सुरुमा त अब ट्रेनिङ सेमिनार गोष्ठीहरू पनि गर्थ्यो यो पछिल्लो कालखण्ड अब पृथक अलिकति क्रिटिकल भएको हुनाले गर्न कि होइन र धेरै स्रष्टाहरू जसले गरिमामा लेखेर आफ्नो जस्तै मैले हजुरलाई भने नि साझामा त मैले मेरो करियर सुरु गरेको म त्यहाँको कर्मचारी भनेर राष्ट्रकविले जब म पहिलोचोटि जाँदाखेरि भन्नुभयो किन धेरै मान्छेहरूलाई त्यहाँ सृजनशील बनाऊँ कि साझाले धेरैलाई पत्रकार बनाऊ धेरैलाई यो देशको मुख्य तर तकोमा लाग्यो तर अहिले त्यो कहाँ गयो सबैभन्दा तल गयो पत्रकारिता सँगसँगै साझाको अर्को मुख्य काम भनेको चाहिँ लेखक साहित्यकारको उन्नयन सम्मान र विकास गर्नु पनि हो यस अन्तर्गत पनि हो नि है पछिल्लो गतिविधि के छ यसमा पछिल्लो गतिविधि साझा प्रकाशनले साझाको वर्तमान जुन समस्याहरू छ त्यसमा चाहिँ साझा प्रकाशन प्रवर्धन तथा संरक्षण विषय अन्तर्क्रिया कार्यक्रम गर्यो विभिन्न स्रष्टाहरू उपस्थित गरेर आफ्ना राय सुल्लाह सुझावहरू दिनुभयो त्यसपछि जसलाई साझा प्रकाशनले अहिले भर्खर यङ इनर्जेटिभ स्रष्टादेखि लिएर हिजोको सिक्नुपर्ने पुस्ता सबैको कृतिहरूलाई छाप्नुपर्छ छा, र बजारको आवश्यकता अनुसार अहिले बढ्नुपर्छ किनभने सत्यमान जोशीले आज मलाई के भन्नु ढोलेन्द्रजी अहिले मेरा कृति लिएर छापेर साझा बस्दैन अहिले साझालाई हड्केक चाहिएको छ त्यो हिसाबको योजना बनाउनुहोस् म पनि योजना दिन्छु तपाईँ हामी बसौँ साझालाई उठाउँ किनभने अहिले साझाको सबैजनालाई के लागेको भन्नुहुन्छ भने त्यो साझाको जुन सात्रो पनि जमिन छ पुलचोकमा त्यो सात्रो पनि जमिनलाई सही सदुपयोग गरेर ला, साझालाई समय सापेक्ष लान सक्यो भने त्यो वृद्ध आश्रम हुन्छ त्यहाँ त्यहाँ नेपालको नमुनाको लाइब्रेरी बनाउन सकिन्छ त्यहाँ चाहिँ हजुरको सबैजना अटाउन सक्ने एउटा सामय सबैजना बस्नु मिल्ने एउटा चौतारी मैले एउटा योजनै बनाएर किनभने भूकम्पले हेर त्यो पुरा छेदविच्छेद गराइदियो त्यो भवन आज हामी टिको लाएर हामी बसिरहेछौँ आर्थिक अवस्था कमजोर भएको हुनाले इन्जिनियरहरूले तपाईँहरू यहाँ बस्नु हुन्नै भन्ने भवनमा बसेर हामी काम गरिरहेछौँ के छ भने अलिकति आशाको दिउ बलेको छ किनभने साझाले अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ साझाले नेपाली कवि लेखक र अरू सर्जकहरूलाई उत्साहित गर्नका लागि चाहिँ पुरस्कार प्रदान गरेर पनि मोटिभेट गर्नको लागि चाहिँ के के अरू गरिराखेको छ कार्य साझा प्रकाशनको एक वर्ष यसै गरी बित्यो अबको एक वर्ष पनि त्यसलाई संस्थागत कसरी बनाउने वास्तविक नेपाली साहित्य राष्ट्रभाषा र राष्ट्रिय भाषाहरू होइन नेपाली भाषा र नेपालमा बोलिने अन्य भाषाहरूको एउटा प्याकेजै बनाएर प्रकाशन गर्ने यसको अनुनयन गर्ने विकास गर्ने जस्तै अहिलेकै संविधानले हेर्नु शिक्षा के अरे भाषा आयोग गठन गर्ने भनिएको छ यही साझा प्रकाशनको यत्रो अहिले पनि सत्र पाँचवटा क्षेत्रीय कार्यालयहरू छन् बाह्रवटा जिल्ला कार्यालयहरू छन् यसैलाई चाहिने भाषा आयोग कन्भर्ट गर्यो भने यसलाई कसरी हुन्छ प्रवर्धन के गर्न सकिन्छ भन्ने बारेमा हामी गम्भीर रूपमा लागेका छौँ तर मान्छेलाई रिमर फैलाएको छ ए साझा छैन रे साझाले कृति छाप्न सक्दैन साझासँग पैसा छैन रे साझाले यो गरिरहेन अहिले पनि तपाईँ साझाको गोदाममा समस्याको बावजुद पनि जाएर हेर्नु पेपर प्रशस्त छ काम गर्नको लागि सबै कर्मचारी साथीहरू काम गरिरहनु छ किन हाम्रो समस्या आ, आर्थिक पाटो यसमा आर्थिक पाटो भनेर हामी सबै कुरालाई सहेर त्यही आर्थिकको लागि मात्रै गरिहाल्नु काम त गर्नु लेखकहरूका लागि चाहिँ अब उनीहरूको आफ्नो परिश्रम पनि खेर नजाओस् होइन त्यसको लागि चाहिँ रोयल्टी दिने व्यवस्था चाहिँ हामीले कहिले कसरी मिलाउँछौँ यसो छ रोयल्टी म गएको दिनदेखि भने दिन सुरु गरेँ हेर्नुहोस् आज मात्र मैले सत्यवन जोशीज्यूले पाउनुपर्ने रोयल्टी दिएर आएको उहाँकै घरमा गएर के छ भने चाहिँ रोयल्टीको हकमा एउटा सेड्युलै बनाएर किनभने थोरै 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 थोरैबाट गर्दै गएको छ किनभने अब एक डेढ करोड रुपियाँ त हामीले रोयल्टी छ जब यही कलमजीवी स्रष्टाहरूले आफैले चलाएको कलमबाट आउने पारिश्रमिक पाउँदैनन् भने उनीहरूले कसरी आफ्नो गुजारा गर्न सक्छन् त्यसले गर्दाखेरि हाम्रो देशमा स्रष्टाहरूको अझ जति मूल्याङ्कन हुनुपर्ने जति उनीहरूको चाहिँ संरक्षण हुनुपर्ने जति उनीहरूलाई अझ उनीहरूको वृद्धि विकास गरिनुपर्ने उनीहरूको लेख रचनालाई अझै संरक्षण गरेर अगाडि बढ्नु त्यो गर्न सकिया छैन बढ्दो यो इन्टरनेट जुन संस्कृतिले हाम्रो यो पठन संस्कृतिलाई चाहिँ कतिको असर पर्ला भन्ने तपाईँको बुझायो यस्तो छ हेर्नुहोस् हिजो हामी ढुङ्गेकोमा थियौँ अहिले हामी यस्तो प्रविधि को युगमा छौँ हाम्रो समय सापेक्ष जति परिवर्तनशील हुँदैछ नि हामीले साझालाई पनि त्यसै गरी परिवर्तन भन्दा हुन्छ हाम्रो साझालाई के त्यो नेट इन्टरनेटमा के हुन्छ हिजो मान्छेले हिजो मान्छेले किताब किनेर पढ्थ्यो अहिले नेटमा गएर पढ्छ अहिले नेटमा गएर किन्नुपर्छ अनि भनेपछि व्यवस्थापक व्यवस्थापन गरेर त्यसलाई लानैपर्छ हेर्नुहोस् ल भने पुरानो ढर्राबाट अब लेदर पल्टाएर एकाउन्ट राख्ने अहिलेको जेनेरेसनले त्यो खोज्दैन त्यो खोज्दैन अहिलेको जेनेरेसनले त किनभने यो यो वर्ल्डले नभएर मान्छे अर्को वर्ल्डमा गइसक्यो होइन विभिन्न साइन्सले यत्रो परिवर्तन ल्यायो भने हामीले साझा प्रकाशनले पनि साझा प्रकाशनले मात्र होइन सारा राज्यले नै तेस्टा, अब के हजुर हामी अन्त्यमा छौँ साझालाई बचाउन र यसको दिगो विकासका लागि चाहिँ अब भोलिका दिनमा चाहिँ म यो यो गर्छु भनेर चाहिँ तपाईँको कार्ययोजनासहित के सोच बनाउनु भएको छ मैले अहिले हजुरको यो सयात्रा संवाद कार्यक्रम मार्फत अबको एक वर्षमा राज्यले जुन प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ जुन राष्ट्रपतिज्यूले बोल्नुभएको छ जुन अर्थमन्त्रीज्यूले बोल्नु छ जुन शिक्षा मन्त्रीज्यूले बोल्नुभएको छ जुन सरकारवाला सबैले बोल्नुभएको छ उहाँहरूले बोलेअनुसार काम गर्ने वा, वातावरण दिनुभयो <laughs> भने मैले साझा प्रकाशमा नेपालको नमुना पब्लिकेसनको हासमा दुई हजार पैँतिस सालमा युनेस्कोले यसलाई नेपालको आधिकारिक वितरण घोषणा गरे हो तर नेपालले गर्न सकिएको छ कि छैन त्यो कुरा हेर गम्भीर छ कि युनेस्कोले समेत साझा प्रकाशमा नेपालको आधिकारिक वितरण घोषणा गर्यो तर राज्यले त्यो गर्न सकिएको छ कि छैन त्यसले गर्दाखेरि मैले एक नम्बरमा साधारण सभा गर्छु दुई नम्बरमा हजुरको यी कर्मचारीहरूको जुन अहिलेको संस्थाको संरचना छ नि यसलाई व्यवस्थित र प्राविधिक र अहिलेको वैज्ञानिक बनाउँछु र जुन त्यहाँको ढरपर छ अकाउन्ट त्यसलाई सबै त्यहाँको सिस्टमलाई आधुनिक वैज्ञानिक प्रवृत्तिबाट लान्छु साधारण त्यसपछि लाएर हजुरको नयाँ व्यव नयाँ सञ्चालक <laughs> समिति पनि ल्याउँछु त्यसपछि लगाएर हजुरको त्यहाँ भएको आर्थिक जुन अपचलन छ <laughs> आर्थिक छ त्यसलाई छानबिन गरेर निष्पक्ष को को दोषी हुन् <laughs> के के कारणले गर्दाखेरि चाहिँ मैले त आर्थिक अपचलन गरेर त्यो यथार्थ कुरो बाहिर ल्याउँछु पूर्व मन्त्री दि मन्त्री दिनानाथ शर्मा पर्दै नेपाल पर्सप डाक्टर कृष्णरी बराल म लगायतले लेखेरै मुख्य सचिवज्यू मन्त्रीज्यू हो प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूहरू सबैलाई लेखेर दिएछ हामीलाई जिम्मेवारी दिनुहोस् हामी काम गरेर देखाउँछौँ हस् यहाँको यो प्रतिबद्धता चाँडै पुरा होस् साझा प्रकाशनको दुरावस्थाका बारेमा र भोलिका दिनमा कसरी परिवर्तन गर्नुहुन्छ यी विविध विषयमा हाम्रा दर्शकहरूलाई जानकारी दिने प्रयत्न स्वरूप हाम्रो स्टुडियोसम्म आइदिनुभयो यहाँको समय र संवादका लागि धेरै धन्यवाद धन्यवाद सहयात्रा समाजलाई पनि साझा प्रकाशनको वर्तमान अवस्थालाई विभिन्न पाठकहरू माझ पुऱ्याउनको लागि जुन भूमिका निर्वाह गर्ने यसलाई धन्यवाद सहयात्रा सम्वादपछि अब लागौँ बौद्ध संस्कृति र त्यससँग जोडिएको सामी गुम्बाको विषयवस्तु सम्बन्धी यो रिपोर्टतर्फ इतिहासका अनुसार सामी मन्दिरको निर्माणसँगै जुहो नृत्यको सुरुवात भएको थियो यो पक्का छ कि सामी मन्दिरको निर्माणले जुहो नृत्यको विकासमा मद्दत गरेको छ बिस्तारै बौद्ध संस्कृति र जुहो नृत्य दुवै तिब्बतमा निकै प्रख्यात भए सामी मन्दिरको चोकमा उभिएर जब कोही त्यहाँको सांगेतिक माहौल देख्थ्यो र सुन्थ्यो केही नसोची अवश्य पनि बस्न सक्दैनथ्यो सय वर्ष अगाडि जुहो नृत्यले यालोङ नदीको सभ्यतामाथि नै दबदबा बनायो तिब्बतीयन बुद्धिज्मको इतिहासमा सामी मन्दिरको भूमिका महत्वपूर्ण छ सामी मन्दिरको ठिक दक्षिणमा काङसोङ सोङ साङ काङ नामको अर्को मन्दिर छ

प्राचीन साहित्यका अनुसार तिब्बतका राजा छिरिङ डेटसेनले आठौं शताब्दीमा सामी मन्दिर निर्माणका लागि ठूलो प्रयास गरेका थिए मन्दिर निर्माण कार्य सकिएपछि उनले मन्त्री र शाही परिवारको मनोरञ्जनका लागि जुहो नृत्य हेर्न उत्सव नै आयोजना गरेका थिए यो भित्तामा कुदिएको चित्र सामी मन्दिरको दोस्रो तल्लाको भित्तामा कुदिएको चित्र जुहो नासँग सम्बन्धित छ यो निकै जीवन्त र नै डोङको स्टोन प्यालेसमा कुदिएको चित्रसँग दुरुस्त छ ग्यासो नदीतर्फ हेर्दै गर्दा मान्छेलाई उन्नाइस सय सतासी तिरको सम्झना हुन्छ नदीको पारिपट्टि नै डोङको स्टोन प्यालेस छ यो वर्ष यहाँ एकसट्ठी वर्षीय बुढा तेन्जिङ नैमा उच्च क्षेत्रमा हुने कोदो लगाइरहेका छन् तेन्जिङको जाँगर हेर्न ग्याटो आफ्ना केही साथी सहित आएका छन् उनले तेन्जिङको आवाज र भिडियो खिचेर ल्याएका छन् आफ्ना कुरा बताएपछि तेन्जिङले भित्तामा कुदिएको चित्र जस्तै जुहो नृत्य देखाए